प्राय ठूला सफलताहरू त्यति सजिलै हात पर्दैनन्। त्यसको पछाडि अनेकौं कहानी र तिनका फरक फरक अध्याय लुकेका हुन्छन्। नेपाली क्रिकेटकै कुरा गर्ने हो भने पनि राष्ट्रिय टोलीले हात पारेको अहिलेसम्मकै सबैभन्दा ठूलो सफलता हो एक दिवसीय अन्तर्राष्ट्रिय मान्यता। वर्ष 2018 मार्च महिनाको 15 तारिक जिम्बाब्वेको हरारे एक दिवसीय विश्वकप छनौट प्रतियोगिता अन्तर्गत नेपाली टोलीले पपुवा न्युगिनीलाई 6 विकेटले पराजित गर्दै ऐतिहासिक उपलब्धि हात पार्यो। पहिलो पटक एक दिवसीय अन्तर्राष्ट्रियको मान्यता। तर यो सफलताको कथा लेख्ने यात्रा त धेरै पहिले नै शुरू भएको थियो। यो यात्रामा अनेकौं कहानीहरू सृजना भए। ती हरेक कहानीमा नयाँ नायकहरू जन्मिए। कयौं पटक खुशीले मन फुरुङ्ग भयो अनि कति पटक आँखा रसाए पनि। आउनुहोस् तपाई र हामी मिलेर एकपटक पुनः त्यो यात्रालाई सम्झौं। यो हो रोड टु ओडीआई स्टेटस एपिसोड 1। को मे महिना विनोद दासको कप्तानीमा रहेको नेपाली टोली आईसीसी वर्ल्ड क्रिकेट लीग डिभिजन 5 खेल्नका लागि जर्सी पुग्यो। जर्सी बेलायत र फ्रान्सको बीचमा रहेको सबैभन्दा ठूलो च्यानल टापु। सामान्यतया यो टापु आफ्नो सुन्दर समुद्री किनार, चट्टान पदयात्रा र ऐतिहासिक महलहरूका लागि प्रसिद्ध छ। तर कसलाई थाहा थियो र 119 वर्ग किलोमिटरमा फैलिएको यस टापु विश्व क्रिकेटलाई नै चकित पार्ने प्रदर्शनको साक्षी बन्न लाग्दैछ भनेर। 12 टोली सम्मिलित डिभिजन 5 प्रतियोगितामा नेपाल उपाधि दावेदार टोली अमेरिकासँगै समूह एमा रहेको थियो। नेपाल र अमेरिकासँगै सो समूहमा जर्मनी, मोजाम्बिक, नर्वे र भानुआतु रहेका थिए। उता समूह बीमा भने आयोजक जर्सीसँगै अफगानिस्तान, सिंगापुर, बोत्सवाना, जापान र बहमास रहेका थिए। समूह चरण अन्तर्गत आफ्नो पहिलो खेलमा नेपालले जर्मनीलाई 7 विकेटले सजिलै पराजित गर्यो। मेहबुब आलम र सञ्जम रेग्मीले 3-3 विकेट लिँदा जर्मनी केवल 69 रनमा समेटिन पुग्यो। जवाफमा नेपाललाई लक्ष्यसम्म पुर्याउन महेश छेत्रीले अभिजित 23 रन र शरद भेसावाकरले 12 रनको योगदान गरे। दोस्रो खेलमा नेपालको प्रतिद्वन्दी थियो मोजाम्बिक। मोजाम्बिकले टस जितेर ब्याटिङ रोज्यो। वसन्त रेग्मीको धारिलो स्पिन र कप्तान विनोद दासको पेसको अगाडि मोजाम्बिकको केही सिप चलेन र 28.5 ओभरमा केवल 70 रनमा टोली समेटिन पुग्यो। वसन्त र विनोद दुवैले 5-5 विकेट आफ्नो नाम गरे। 71 रनको लक्ष्य नेपालका लागि सामान्य थियो। तर नेपालले केवल 1 बल ब्याटिङ गर्दा वर्षाका कारण खेल रद्द हुन पुग्यो र प्रतियोगिताको त्यस समयको नियम अनुसार सो खेल पुनः भोलिपल्ट सुरुवातबाट नै खेलिने भयो। अब सम्झनुहोस्, आजको दिनमा यदि यही अवस्था आएको भए यो नियम लागू हुँदैन थियो। तर त्यो समयमा नियम त्यही नै थियो। त्यसै भनिएको होइन, केही कुरा हुन लेखेको छ भने त्यो भएर नै छाड्छ। नेपालले इतिहास रच्दै थियो। मेहबुब आलम यो कथामा नायक बन्दै थिए। दोस्रो दिन पुनः खेलिएको खेलमा नेपालले पहिले ब्याटिङ गर्दै 238 रन बनायो। ज्ञानेन्द्र मल्लले 71 र पारस खड्काले व्यक्तिगत 44 रन जोडे। तर खेलले नाटकीय मोड तब लियो जब मोजाम्बिकले ब्याटिङ शुरू गर्यो। बायाँ हाते मेहबुब आलमको बलिङको अगाडि मोजाम्बिक स्तब्ध बन्यो। रन नजोड्दै पहिलो विकेट, 1 रन 2 विकेट, 6 रन 3 विकेट, 8 रन 4 विकेट, 9 रन 5 विकेट र 12 रनमा 6 विकेट। अपत्यारिलो सुरुवात पाएको नेपालले लगातार मेहबुब आलमलाई बलिङमा लगायो। मैदानमा योजना बन्न थाले। शक्ति गौचनलाई बलिङ गराएर सकेसम्म डट बल खेलाउने अनि अर्को किनारबाट मेहबुबलाई जारी राख्ने नेपाली टोलीको रणनीति स्पष्ट थियो र भयो पनि त्यही। 15 ओभरभित्र नेपालले मोजाम्बिकलाई अल आउट गर्यो। अझ भनौं मेहबुब आलमले मोजाम्बिकलाई अल आउट गरे। 7.5 ओभर, 1 मेडन, 12 रन, 10 विकेट। मेहबुबको कीर्तिमानी प्रदर्शनमा मोजाम्बिक 19 रनमा समेटियो। मेहबुब आईसीसी मान्यता प्राप्त लिमिटेड ओभर अन्तर्राष्ट्रिय प्रतियोगिताको एकै खेलमा 10 विकेट लिने पहिलो बलर बने र गिनिज बुक अफ द वर्ल्ड रेकर्डमा आफ्नो नाम समेत दर्ता गरे। नेपाली खेलाडीको यो प्रदर्शनले विश्व क्रिकेटमा नै सर्वत्र चर्चा कमायो। प्रतियोगितामा नेपालले लगत्तै नर्वे र भानुआतुलाई एकतर्फी खेलमा पराजित गर्यो।
अमेरिका विरुद्धको खेल वर्षाका कारण रद्द हुँदा नेपाल समूह ए को विजेता बन्दै सेमी फाइनल चरणमा प्रवेश गर्यो। सेमी फाइनलमा नेपालको प्रतिद्वन्दी थियो अफगानिस्तान। अफगानिस्तान जो प्रतियोगितामा आफ्नो छुट्टै कहानी लेख्दै थियो। विद्रोही समूह तालिबानले देशमा खेलकुदमाथि प्रतिबन्ध लगाएको अवस्थामा पाकिस्तानमा रहेको अफगानी शरणार्थी शिविरमा बाँचेको क्रिकेटले भर्खरै विश्व कीर्तिमान कायम गरेका मेहबुब आलम र उनको नेपाली टोलीलाई टक्कर दिँदै थियो। र टक्कर मात्र दिएन, अफगानिस्तानले नेपाललाई 37 रनले पराजित गर्दै फाइनल प्रवेश गर्यो र पछि गएर प्रतियोगिताको विजेता समेत बन्न पुग्यो। यता नेपालको जोसिलो यात्रामा पनि अल्पविराम लाग्यो। यो अल्पविराम नै थियो, पूर्णविराम थिएन। सिङ्गो प्रतियोगितामा उत्कृष्ट लयमा देखिएको नेपालले एउटा महत्वपूर्ण खेलमा सोचे अनुरूप प्रदर्शन गर्न चुक्दा उपाधि होडबाट बाहिरिनु पर्यो। प्रतियोगिताको दावेदार भनिएको अमेरिकालाई हराउँदै नेपाल तेस्रो स्थानको ट्याग भिरेर स्वदेश फर्कियो। अमेरिका विरुद्धको जितको खुशी त बेग्लै थियो, तर प्रतियोगिताको फाइनल पुग्न नसक्ताको पीडाले नेपाल र नेपाली खेलाडीलाई धेरै घोचेको थियो। Still, we are very disappointed that we couldn't make it to the finals because it's for everybody to see how good Nepal's side is. I mean, beating USA so comfortably is not an easy task. They've been one of the favorites of the tournaments and we beat them so comfortably here. So it proves that we had a very good side and just won that particular day on Friday. We were not up to our best, and it shows that how important it is to make every day your best day. I mean, one bad game and we are out of the tournament. We played for the 3rd place today. So we are still disappointed about that, but yes, I'm happy that finally we pulled something out of it. Of course it will, because it was a big thing for us. It was a chance for us to get through to the Division 4 and then maybe to even surpass that Division 4 and go into the Division 3 or 2. But it's going to take time for us. It will take time for us to... उज्यालो भविष्यको सुनिश्चितता गरेको सो प्रतियोगिताले क्रिकेट टोलीका रूपमा हामी पनि केही गर्न सक्छौं भन्ने विश्वास जगायो। हामीले उपाधि त जितेनौं, तर आउने दिनको गन्तव्यमा आफ्नो यात्रा शुरू गर्यौं। एउटा यस्तो यात्रा जसले हामीलाई सोही दशकमा एक दिवसीय अन्तर्राष्ट्रियको मान्यतासम्म पुर्याउँदै थियो। यो यात्राको अर्को अध्याय लिएर आउनेछौं दोस्रो भागमा। प्रतीक्षा गर्नुहोस्।